नमस्कार, रेडियो पाठशालामा तपाईलाई स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला रेडियो सन्देश 106.9 मेगाहर्ज अनलाइनमा रेडियो सन्देश .com मोबाइल एप्लिकेशनमा रेडियो सन्देश, रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक रमेश मोहन अधिकारी। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनु होला है। नमस्कार भाइ बहिनीहरू, आज म कक्षा 9 नेपाली विषयको पहिलो पाठ दुई मितको कथाको अन्तिम दिन पढाउँदैछु। अर्थात् आज मैले पढाउने अनुच्छेदहरू 39-51। आज म यस पाठको अर्थात् 39-51 सम्मको अनुच्छेदको सशर वाचन गर्नेछु। त्यस क्रममा मैले प्रतिनिधिमूलक सशर वाचन गर्नेछु, त्यसपछि कठिन शब्दहरूको उच्चारण गर्नेछु, त्यसपछि वाक्यमा प्रयोग, अनि म कथाको सार भन्नेछु र यस कथाबाट प्राप्त हुने शिक्षा भन्नेछु। यसपछि केही उखानहरूको अर्थ बताउनेछु, त्यसपछि प्रश्नोत्तर सोध्नेछु र तार्किक प्रश्नको कुरा गर्नेछु। भाइ बहिनीहरू, अब आजको पाठको सिलसिला सुरु हुन्छ। यसमा आज हामीले पढ्न पर्ने कुरामा भएका कुराहरू सिलसिलेवार ढङ्गले भन्दैछु। आफ्नो साथी कर्णकान्त साह्रै पीर मानेर आउँदा र कर्णकान्त आपतमा परेको देख्दा नेत्रलाललाई पनि साह्रै ठुलो पीर पर्यो। उसले आफ्नो विगत सम्झ्यो। नेत्रलालको प्वाखमा घाउ भएको बेला कर्णकान्तले आफ्नो टाउकोमा राखेर दिनभरि जङ्गल डोलाउँथ्यो र आहार पाइने ठाउँ पुगेपछि कर्णकान्त लम्पसार परिदिन्थ्यो अनि नेत्रलाल ओर्लेर बिस्तारै ओर्लेर आफ्नो आहार खोज्थ्यो। त्यही कुरा उसले सम्झ्यो र नेत्रलाल त्यसरी बिरामी भएको बेला लामो समय कर्णकान्तले त्यसरी सहयोग गरेको थियो। यद्यपि कसैले सहयोग नगरे पनि आफ्नो साथीलाई सहयोग गर्नुपर्छ, त्यसमाथि कर्णकान्तले त नेत्रलाललाई ठुलो गुण लगाइसकेको थियो। त्यसकारण उसले आफूलाई साथीले गरेको व्यवहार सम्झ्यो र आफूले पनि सहयोग गर्नुपर्ने अवस्था यही हो भन्ने उसले महसुस गर्यो। अनि नेत्रलालले आफू कर्णकान्तको टाउकामा बसेर कर्णकान्तसँगै राक्षसहरूलाई भेट्न जाने प्रस्ताव राख्यो। नेत्रलालले चाहिँ होइन, म त जानु परिहाल्छ, मलाई त तिनीहरूले टुक्रा टुक्रा पारेर खाने नै छन्, मलाई त चोक्टा चोक्टा पारेर तिनीहरूले स्वाद मान्ने नै छन्, तपाईँ किन त्यसरी जानुहुन्छ, तपाईँ नजानुहोस्, मेरो लागि तपाईँ ज्यान नफाल्नुहोस् भनेर कर्णकान्तले नेत्रलालको प्रस्ताव अस्वीकार गरे। तर नेत्रलाललाई चित्त बुझेन, आफ्नो साथी मरेपछि आफू के बाँच, उसलाई त्यस्तो लाग्यो। त्यो हुनाले नेत्रलालले भन्यो, बाँचे दुवैजना बाँचौला, मरे दुवैजना मरौला, मलाई नरोक्नुहोस्। त्यसो भएपछि कर्णकान्तले नेत्रलालको कुरो स्वीकार गर्यो र पहिले जसरी नै नेत्रलाल कर्णकान्तको टाउकामा बस्यो र तिनीहरू बाटो लागे। बाटो लामो थियो, घन्टौं लाग्ने बाटो थियो, तर मनमा सन्ताप भएपछि बोल्न मन लाग्दो रहेनछ। ती दुवै चुपचाप चुपचाप यात्रामा अघि बढिरहे, कसैले पनि एक शब्द बोलेन। हिँड्दा हिँड्दै घन्टौं हिँडेपछि कर्णकान्त त्यही ठाउँमा पुग्यो जहाँ उसलाई आहार बनाउने तयारी भइरहेको थियो। भाइ बहिनीहरू, कर्णकान्त त्यसरी इमानदारी पूर्वक आफू भएको ठाउँमा आएपछि राक्षसका राजा र राक्षसहरू खुसी भए। राक्षसको राजाले वचनको पक्का भएकोमा कर्णकान्तको प्रशंसा पनि गर्यो। त्यसै क्रममा नेत्रलालले निन्द्राबाट खरि बिउजे जस्तो गरी राजकुमारीको खोजी गरे। नेत्रलालले भन्यो, खोइ राजकुमारी, अनि अरूले किन चाहियो भन्ने कुरा गरे। अनि नेत्रलालले, म राजाकी छोरीसँग बिहे गर्छु भन्ने कुरा गरे। अनि कसरी बिहे गर्छ, के छ आधार, भनेपछि मैले सपनामा राजाकी छोरीसँग बिहे गरेको देखेको छु भनेर उसले बतायो। अनि राक्षसका राजाले सपनामा देखेको कुरा विवनामा सम्भव हुन्छ, कसरी सम्भव हुन्छ, हुँदैन भन्ने कुरा गरे। नेत्रलालले पनि उसको कुरामा समाते। नेत्रलालले भन्यो, मैले सपनामा देखेको कुरा नहुने भए तपाईँले सपनामा देखेको कुरा पनि हुँदैन। अब सपनामा देखेको भनेर मेरो मित्र कर्णकान्तलाई यहाँले आहार बनाउनुहुन्छ भने मलाई पनि यहाँले आफ्नो छोरी दिनुपर्ने हुन्छ। यसपछि राक्षसको राजा अवाक भए, राक्षसहरू पनि जिल्ल परे, उनीहरू गुरुहरू आफ्नो ओडारतिर लागे। यता दुवै मित सकुशल
आफ्नो बासस्थानतिर लागे। भाइ बहिनीहरू, यसरी कर्णकान्तले आफ्नो ज्यान माया मारिसकेको अवस्थामा उसको मित्र नेत्रलालले बडो चलाखीपूर्वक उसको ज्यान बचाए। एउटा मित्र हुनुको निर्वाह, एउटा मित्र हुनुको भूमिका उसले बडो मजाले निर्वाह गरे। हो, साँचा मित्रहरू यस्तै नै हुन्छन्। साँचा मित्रहरू कहिल्यै घात गर्दैनन्। साँचा मित्रहरू अप्ठ्यारो परेको बेलामा सघाउँछन्। साँचा मित्रहरू परेको बेलामा ज्यान दिन तत्पर हुन्छन्। भाइ बहिनीहरू, यो कथाबाट हामीले मुख्य रूपमा पाउने शिक्षा त्यही नै हो, आफ्नो साथीको लागि पर्दाखेरि ज्यान गुमाउन पनि तत्पर हुनुपर्छ भन्ने कुरा नै यसको मूल शिक्षा हो। अब आज म भाइ बहिनीहरूलाई यो सिङ्गै कथाको र यो पुरै कथाको शिक्षाको सन्दर्भमा एकछिन ध्यान आकर्षण गर्छु। यो दुई मितको कथाको अनुच्छेद 1-51 नै अर्थात् सिङ्गो कथाबाट हामीले धेरै शिक्षाहरू प्राप्त गर्छौँ। यद्यपि यसको मुख्य कथा भनेको आफ्ना मित्रको लागि, आफ्ना साथीको लागि आवश्यक पर्दाखेरि ज्यान दिन तत्पर रहनुपर्छ भन्ने कुरा नै हो, र यसका सहायक शिक्षाका रूपमा अरू कुराहरू पनि आउँछन्। ती कुराहरू के हुन सक्छन् भनेर म छोटकरीमा बताउने प्रयत्न गर्छु। भाइ बहिनीहरू, तपाईँहरूले आफ्ना उत्तर पुस्तिकाहरू खुला राख्नु भएको छ, टिप्ने प्रयत्न गर्नुहोला। अनावश्यक कुरा मात्र गरेर बस्न हुँदैन भन्ने यसको एउटा शिक्षा हो, किनभने कर्णकान्त र नेत्रलाल अर्काका कुरा गरेर बस्दैनथे। त्यहाँबाट हामीले यो शिक्षा प्राप्त गर्छौँ। आज हाम्रो समाजमा के छ, जसले जतिसुकै राम्रो काम गरे पनि कुरा काट्ने बानी छ, र त्यो कुरा काट्ने काम चाहिँ होटेलहरूमा हुन्छ अनि घर घरमा पनि हुन्छ। आफ्नै घरको एउटा सदस्यले अर्को सदस्यको कुरा काटिरहेको पनि हुन सक्छ। गाउँ समाजमा अघि बढिरहेका मानिसहरूलाई अर्कोले कुरा काटिरहेको हुन सक्छ। अर्काकै बारेमा कुरा गरेर मानिसहरू दिन बिताइरहेका हुन्छन्। तर कर्णकान्त र नेत्रलाल त्यस्ता थिएनन्। उनीहरू अर्काका कुरा दोचारेर बस्दैनथे। उनीहरू कामका कुरा गर्थे, उनीहरू आहारका कुरा गर्थे, उनीहरू आहार घुमेर आए, आहार खोजेर आएपछि का कुराहरू गर्थे, उनीहरू आहार खोज्न जाँदाखेरि पाएका अनुभवहरू साथीहरू बिच अर्थात् परस्परमा आफ्ना अनुभवहरू साटासाट गर्थे। अनि यस कथाबाट पाइने अर्को शिक्षा भनेको आफ्नो आत्मीय साथीको बारेमा थाहा नपाउँदाखेरि बडो छटपटी हुन्छ भन्ने कुरा हो। कर्णकान्त नआइपुग्दाखेरि नेत्रलाल कति छटपटीको छ। यस्तै चिन्ता बढेका बेला जस्ता सुकै सुन्दर वस्तुहरू पनि अर्थहीन लाग्छ। आकाशका चम्किला ताराहरू, प्रकृतिको सुन्दर दृश्य, सबै कुरा नेत्रलाललाई कर्णकान्त नआउँदाखेरि फिक्का फिक्का हल्का हल्का लागिरहेको। अनि कोहीसँग लामो समयका लागि वा सधैँका लागि छुट्टिनु पर्यो भने मानिसले पनि आफ्ना कमी कमजोरी भएको भए माफ गरिदिनु होला भन्छ। त्यस्तै आफ्नो समीक्षा, आफ्नो विगतको समीक्षा मानिसहरूले गर्छन्। आफूबाट अरूलाई केही चोट पुगेको भए क्षमा माग्ने चलन छ, र यो कथामा पनि यो कुरा देखिन्छ। कर्णकान्तले नेत्रलालसँग माफी मागेको, केही गल्ती भएको भए माफी दिनु भने। अनि अर्को कुरा हो साथीको मुहारमा खुसी देख्ने लोभ, कति राम्रो कुरा छ। एउटा साथी हुनु भनेको साथीको आनन्दमा खुसी हुनु हो, साथीको पीडामा दुखी हुनु हो। जो साथीको मुहारमा खुसी देखेर पनि खुसी हुन सक्दैन त्यो साथी होइन। जो साथीको मुहारमा पीडा देखेर पनि पीडित हुँदैन त्यो पनि साथी होइन। तर कर्णकान्त र नेत्रलालमा त्यो कुरो देखिन्छ। कर्णकान्तको अँध्यारो अनुहार देखेर नेत्रलाललाई उसको अनुहारमा खुसी देख्ने लालसा रहन्छ, त्यसकै लागि उसले सारा प्रयत्न गरे। भाइ बहिनीहरू, अब म अर्को गुनामा जानेछु। आफू बलियो छु भन्दैमा कसैलाई होच्याएर व्यवहार गर्न हुँदैन। राक्षसका राजाले कर्णकान्तलाई होच्याएर नाङ्ला काने भनेको, यस्तो गर्न हुँदैन। आफू जस्ता सुकै अवस्थामा भए पनि स्वाभिमान खस्कन दिन हुँदैन, अर्थात् स्वाभिमान प्रति सचेत हुनुपर्छ भन्ने भए पनि यस कथाले हामीलाई सिकाउँछ। किनभने राक्षसका राजाले नाङ्ला काने भनेपछि कर्णकान्तले प्रतिवाद गरेको थियो, मलाई किन नाङ्ला काने भन्नुहुन्छ, मलाई कर्णकान्त भन्नुहोस्, कर्णकान्त। ऊ त्यतिखेर साह्रै निरीह भएको थियो, राक्षसहरूबाट घेरिएको थियो, राक्षसका राजाका सामु उठ्यो, उनीहरूको शिकार हुनु पर्ने थियो उसले। त्यति उना हुँदै पनि ऊ नडराइकन प्रतिवाद गर्न सर्व। यसरी हामीले कुनै पनि अन्यायलाई सहन हुँदैन, अत्याचारलाई सहन हुँदैन भन्ने कुरा यसबाट हामी बुझ्छौ। अर्को कुरा भनेको कुरा नबुझी कसैका प्रश्नका उत्तर दिन हुँदैन। जसरी जरायो, अर्ना र कर्णकान्तसँग बाटामा भेटेका विभिन्न जनावरहरूले कुरै नबुझिकन सपनाको कुरा विपनामा पुरा हुन सक्छ, किन नहुनु भन्दिए त्यसले कर्णकान्तमा कति धेरै निराशा उत्पन्न गरायो। त्यसकारण हामीले कहिले पनि कुरो नबुझिकन कसै कुरालाई हो वा होइन भन्न हुँदैन। यस्तै अर्को शिक्षा छ, निराशामा निराशा थपेर जीवनवाद फैलाउँछ। अर्थात् कर्णकान्त आफ्नो ज्यान जाने भयो भन्ने सोचेर चिन्तित भएर फर्किरहेको थियो। त्यही बेलामा जराएर अर्ना जस्ता जनावरहरूले उसलाई निराशाजनक जवाब दिँदाखेरि उसलाई झन पिर परेर आयो, उसलाई झन चिन्ता थपियो। यसको
अर्को शिक्षा हो आफ्ना शत्रुसँग सिधै पराजय स्वीकार्नु हुन्न भन्ने। कर्णकान्त आफ्ना साथीसँग राक्षसको आहार दिन जानुपर्ने हुनाले विदा माग्न आएको बेला नेत्रलालले त्यसरी सिधै जानु हुँदैन, त्यसरी अर्काको सिधै आहार हुने होइन, हामीले बच्ने प्रयत्न गर्नुपर्छ। कसरी सकिन्छ बच्ने प्रयत्न गर्नुपर्छ र बच्ने प्रयत्न गर्दा गरे पनि सकिएन भने र सकिएन सिद्धि भन्ने उसले एउटा उखान पनि त्यहाँ भनेको छ, मर्न भन्दा अगाडि खुट्टा तान्नु हुँदैन। यसै गरी यही पाठको अर्को शिक्षा, अरूले आफूप्रति लगाएको गुण सम्झेर सदैव सहयोग गर्न तत्पर हुनुपर्छ भन्ने छ। यो मैले अघि भनिसकेको छु, यस्तै खालको आत्मीय व्यक्तित्वका लागि आवश्यक परे प्राण दिन तयार हुनुपर्छ भन्ने शिक्षा पनि यसले दिन्छ। किनभने कर्णकान्तलाई त्यति धेरै आपत परिसकेपछि कर्णकान्तले मर्नु नै परिसकेपछि कर्णकान्त राक्षसको आहार नै बन्नु परिसकेपछि नेत्रलालले ठिकै छ त अब राक्षसको आहार बन्ने हुनुभयो जानुहोस् भन्न सक्छ नि, तर बनेन। किन? ऊ त पक्का साथी थियो नि त, कर्णकान्तको पक्का साथी थियो, कर्णकान्त प्रति बडो आत्मीय व्यवहार गर्ने प्राणी, त्यसकारण उसले साथी प्रति घात हुने काम गरेन, साथीलाई अप्ठ्यारो परेको बेला जेसुकै होस् भने उसले छोडेन। हामीले पनि आफ्नो साथीलाई आवश्यक पर्दा सहयोग गर्नुपर्छ, आवश्यक परे साथीको लागि प्राण दिन पनि तत्पर हुनुपर्छ भन्ने शिक्षा यसको। यस्तै अर्को शिक्षा छ, आपतमा आत्तिएर परिस्थितिसँग सम्झौता गरिहाल्नु हुँदैन, त्यस अवस्थाबाट मुक्त हुन हरेक प्रयत्न गर्नुपर्छ। यो चाहिँ कर्णकान्तलाई परेको आपतबाट छुटकारा दिन लागि नेत्रलालले निर्वाह गरेको भूमिकालाई हामीले सम्झिँदाखेरि महसुस गर्न सक्छौ। अर्को शिक्षा, आफूभन्दा शक्तिशालीसँग पनि जुक्तिले काम लिनुपर्छ, जुक्तिले आफूभन्दा निकै बलिया शत्रुलाई परास्त गर्न सकिन्छ भन्ने त्यो पनि हामीले महसुस गरिसक्यौँ कथा सुन्दाखेरि। अब अर्को शिक्षा, बाचामा पक्का हुनेहरूले इमानसाथ काम गर्नुपर्छ गर्छन् भन्ने कुरा हो। जस्तै हात्ती राक्षस नेर आउँछु भनेको थियो पुग्यो, र राक्षसको राजा नेर म मित्रलाई भेटेर आउँछु भन्दाखेरि राक्षसको राजाले पनि जान दिएको, ती दुवै ठाउँमा दुवैले इमानसाथ काम गरेका छन्। हामीले पनि आफ्नो ठाउँमा इमानदारी पूर्वक काम गर्नुपर्छ, साँचो व्यवहार गर्नुपर्छ, नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, आफ्नो वचनको ख्याल गर्नुपर्छ, नैतिकताको ख्याल गर्नुपर्छ, मर्यादाको ख्याल गर्नुपर्छ भन्ने कुरा हामीले यस कथाबाट सिक्छौ। भाइ बहिनीहरू, मैले यस कथाबाट प्राप्त गर्ने शिक्षाहरूलाई, साना साना शिक्षाहरूलाई पनि मैले यहाँ व्यक्त गरे र यसको मैले अघि भनेको छु, यसको मुख्य शिक्षा भनेको आफ्नो साथीको लागि अप्ठ्यारो परेको बेलामा प्राणसम्म दिन तयार हुनुपर्छ भन्ने कुरा नै हो। भाइ बहिनीहरू, अब यहाँ म केही उखानहरूको अर्थ भन्छु। यहाँ पाठमा कक्षा 9 नेपाली किताबको लेखाइको 4 पाठका सहायताले उखानहरूको अर्थ लेख्नुहोस् भन्ने छ। यसको अर्थ यी तिनै उखानहरूको अर्थ म यहाँ भन्ने प्रयत्न गर्छु। क, सपनामा खोले खाएको भनेको यही हो, यो उखानको अर्थ पूरा हुनै नसक्ने कुरामा लागि पर्नु। भाइ बहिनीहरू, उत्तर पुस्तिकामा टिप्ने काम गरौं है त। ख, हात्ती आयो फुस्सा, यसको अर्थ हुन्छ प्राप्त भइसकेको भन्ठानिएको वस्तु अचानकै रूपमा घुम्नु, मैले यहाँ अनपेक्षित रूपमा घुम्नु भन्ने शब्द लेखेको छु। ग, चम्केको घोडाले लम्केको हात्तीलाई भेट्न सक्दैन, यसको अर्थ हो कुनै लक्ष्य प्राप्त गर्न धैर्य चाहिन्छ। घ, मर्नुभन्दा अगाडि नै टुटा तान्न सुहाउँदैन, आपद, यसको अर्थ हो आपदसँग आत्तिएर सम्झौता होइन प्रतिकार गर्नुपर्छ। भाइ बहिनीहरू, अब प्रश्नको पालो आएको छ, भाइ बहिनीहरूको अगाडि पुस्तक छ र भाइ बहिनीहरूलाई मैले त्यो प्रश्नोत्तर को क्रममा लेखाएको 3 प्रश्न गृह कार्यको रूपमा गरेर लिएर आउनु भन्नेछु। त्यसभन्दा अगाडि म एउटा प्रश्नको उत्तर सामान्य रूपमा बताउने प्रयत्न पनि गर्छु। प्रश्न क, नेत्रलाल र कर्णकान्तको कस्तो मित्रता थियो। ख, कर्णकान्त कसरी राक्षसको फन्दामा पर्यो। ग, जरायो र अर्नाको कुराले कर्णकान्तलाई कस्तो प्रभाव पर्यो। घ, नेत्रलाल किन कर्णकान्तसँगै राक्षस कहाँ गयो। ङ, नेत्रलालले कसरी कर्णकान्तको ज्यान बचायो। भाइ बहिनीहरू, मैले अघि भनेको थिएँ एउटा प्रश्नको उत्तर म छोटोमा बताउने प्रयत्न गर्छु भनेर। 3 क, नेत्रलाल र कर्णकान्तको कस्तो मित्रता। नेत्रलाल र कर्णकान्त एउटा जंगलमा अर्थात् 4 झाडीको वनमा रहने अत्यन्त मिल्ला साथीहरू थिए। तिनीहरूको बीचमा अत्यन्त हार्दिक सम्बन्ध थियो। तिनीहरू मानिसहरू जस्तै कुरा गर्थे, मानिसहरूको जस्तै व्यवहार पनि गर्थे, एकले अर्कालाई पढ्दाखेरि सहयोग पनि गर्थे, एकले अर्कोलाई परेको दुःखलाई, दुःख र सुखका कुरालाई साटासाट गर्थे। उनीहरू प्रत्येक दिन आफ्नो आहारको खोजीमा डुलेर आएपछि दिनभरिका आफ्ना अनुभवहरू साथीहरूलाई, आफ्ना साथीलाई बताउँथे, अर्थात् परस्परमा ती अनुभवहरू आदान प्रदान गर्थे। एकले पढ्दाखेरि अर्कालाई
ज्ञान सम्म दिन तत्पर रहन्थे। यसै गरी भाइ बहिनीहरूले लेखाएको तिनको ख ग ख र ङ नम्बरका प्रश्नहरूको उत्तर दिनुहोला। अब म यहाँ एउटा प्रसङ्ग निकाल्दैछु तार्किक प्रश्नको। यो तार्किक प्रश्न लेखाएको 7 नम्बरमा छ। भाइ बहिनीहरू यहाँको प्रश्न छ, लाटो कुसेरो र हात्तीमा तपाईँलाई कुन चलाख जस्तो लाग्यो, तर्क दिएर लेख्नुहोस्। यस्ता प्रश्नहरूको उत्तर दिँदाखेरि धेरै कुराहरू सोध्नु पर्छ। विद्यार्थीहरूले पाठ राम्ररी पढेको हुनुपर्छ, पाठका एकदमै साना साना कुराहरू पनि सम्झेको हुनुपर्छ, अनि विद्यार्थीहरूको आफ्नो दृष्टिकोण पनि हुनुपर्छ। यता हावा बगे यतैपट्टि, उता हावा बगे उतैपट्टि ढल्किने गर्नु हुँदैन, अर्थात् विद्यार्थी पिपल पाते खालको हुनु हुँदैन। विद्यार्थीको दृष्टिकोण हरेक कुरामा स्पष्ट हुनुपर्छ। विद्यार्थीहरूले कसैका कथा पढेका हुन्छ, कसैका जीवनी पढेका हुन्छ, ती मान्छेहरूले कथाका पात्रहरूले वा जीवनीका व्यक्तित्वहरूले के गरे, त्यो कुरा किन गरे, अब उनीहरूले गरेको त्यो कुरा ठिक भयो वा भएन, भएको भए किन ठिक भयो त, भएन भने किन ठिक भएन भन्ने कुरा आफूसँग हुनुपर्छ। अर्थात् विद्यार्थीसँग विश्लेषणात्मक क्षमता हुनुपर्छ। त्यो विश्लेषणात्मक क्षमता भनेको ठिक र बेठिक छुट्याउने क्षमता हो, कुनै कुराको बीचमा कुनै कुराका बारेमा गहिरिएर सोच्ने क्षमता हो, कुनै कुराका बारेमा स्पष्ट दृष्टिकोण बनाउन सक्ने क्षमता हो। त्यो क्षमता विकास गर्नको लागि विद्यार्थी अलिकति बौद्धिक हुनुपर्छ। भाइ बहिनीहरू, हामी हलुका मात्र हुनुहुँदैन, हामी बौद्धिक हुनुपर्छ, र त्यसका लागि हामीले केही अन्य अध्ययनहरू पनि गरेको हुनुपर्छ, अरू कुराहरू पनि सुनेको हुनुपर्छ। हामीले रेडियोमा टेलिभिजनमा समाचारहरू सुनेको हुनुपर्छ, हामीले पुस्तकहरू पढेको हुनुपर्छ, हामीले ठुला मान्छेहरूको कुरो सुनेको हुनुपर्छ, हामीले विशिष्ट क्षेत्रका विद्वानहरूको प्रवचन भाषण वक्तव्य सुनेको हुनुपर्छ, हामीले अखबारहरू नियमित पढ्ने गरेको हुनुपर्छ। यी कुराहरूले हाम्रो बुद्धिलाई तिखार्छन्, हाम्रो बुद्धिलाई अलिक विश्लेषणात्मक बनाउँछन्, धेरै पाटोबाट हेर्न सक्ने बनाउँछन्। होइन भने हामी एकपक्षीय हुन्छौँ, हामी एकतिर मात्रै सोध्छौँ, एकातिर मात्रै सोद्धाखेरि त एउटै आँखाले मात्र हेरे जस्तो हुन्छ। त्यसकारणले हामीले आफ्नो दृष्टिकोणलाई बल दिनुपर्छ, हाम्रो दृष्टिकोणलाई सफा बनाउनु पर्छ। भाइ बहिनीहरू, अब म यो तार्किक प्रश्नको बारेमा अलिकति कुरा गर्छु। तर्कसहित उत्तर दिनुपर्ने प्रश्न नै तार्किक प्रश्न हो। तार्किक प्रश्नको उत्तर हचुवा होइन, ठोस हुनुपर्छ। तार्किक उत्तर दिँदा ध्यान दिनुपर्ने कुराहरू क, प्रश्नको अध्ययन राम्ररी गर्नुपर्छ, ख, प्रश्नको कर्ताले, प्रश्नकर्ताले होइन भाइ बहिनीहरू, प्रश्नको कर्ताले, प्रश्नमा रहेको कर्ताले पाठमा निर्वाह गरेको भूमिका बारे मनन गर्नुपर्छ, ग, उसले गरेको भूमिका चित्तबुद्ध थियो वा थिएन भन्ने कुराको निर्कुल गर्नुपर्छ, घ, उसले निर्वाह गरेको भूमिका आफ्ना लागि चित्तबुद्ध वा चित्त नबुद्ध हुनाको कारण बारे स्पष्ट हुनुपर्छ, ङ, उसको भूमिका जस्तै वा आफ्नो भूमिका फरक हुने भन्ने दृष्टिकोण स्पष्ट हुनुपर्छ, च, तार्किक प्रश्नका बारेमा जसरी सोचिन्छ उसै गरी क्रमशः चित्त बुद्ध ढङ्गले लेख्नुपर्छ। भाइ बहिनीहरू, यो ङ नम्बरको बारेमा अलिकति स्पष्ट भएन कि जस्तो लाग्यो। मैले यहाँ लेखेको छु, उसको भूमिका जस्तै वा आफ्नो भूमिका फरक हुने भन्ने दृष्टिकोण स्पष्ट हुनुपर्छ, अर्थात् कुनै कथाको पात्रले कुनै कुरो वा व्यवहार गरेको छ त्यो ठिक थियो कि ठिक थिएन, अब उसको व्यवहार ठिक थियो भने म त्यस्तै गर्छु भन्न सकिन्छ, वा मैले त्यस्तै गर्थे भन्न सकिन्छ, उसको व्यवहार ठिक जस्तो लाग्दैन भने उसको यो व्यवहार यस किसिमले बेठिक भयो, मैले भए यसो गर्दैन थिएँ भन्ने कुरा भन्न सक्नुपर्छ। तार्किक प्रश्नको उत्तर दिँदाखेरि तर्क नै हुनुपर्छ, ठोस उत्तर हुनुपर्छ। मैले आजलाई यतिकै भने, भाइ बहिनीहरू, हामीले कक्षा 9 पहिलो पाठ पढेर सिद्ध्याएका छौँ र यसको केही अभ्यास हामीले गरेका छौँ। अब यसमा 5 नम्बरमा 2 मितको कथाको मूल भाव लेख्नुहोस् भन्ने प्रश्न छ, त्यही 2 मितको कथाको सारांश लेख्नुहोस् भन्ने छ, लाटो कसेरो र हात्तीमा तपाईँलाई कुन चलाख लाग्यो तर्क दिएर लेख्नुहोस् भन्ने छ, कुराहरूका बारेमा यहाँ 7 नम्बरको हामीले गरिसक्यौँ, र दुईटाको बारेमा म फेरि समय मिलाएर भन्नेछु। भोलि चाहिँ हामी व्याकरण सुरु गर्छौँ, त्यसकारण भाइ बहिनीहरू व्याकरणमा भूतकाल राम्ररी पढेर आउनुहोला। व्याकरण पुस्तकमा भूतकालका बारेमा जति कुरा दिएको छ ती सबै पढेर आउनुहोला। अहिलेलाई बिदा, धन्यवाद।
हस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेश मोहन अधिकारी धन्यवाद। र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम बिदा हुन्छौ। नमस्कार।